नमस्ते। मैले आज पनि एउटा महत्त्वपूर्ण क्वेसन लिएर आइसकेको छु। आज भनेको ल्याप्लेस ट्रान्सफर्म भन्नेको क्वेसन रहेको छ। यो पनि ट्युले एक्जाममा सोधिरहेको क्वेसन हो बिएससीमा। आजको क्वेसन रहेको छ ल्याप्लेस ट्रान्सफर्म अफ द एलिमेन्ट्री फङ्सन सम्बन्धी रहेको छ। यसमा हामीलाई के सोध्छ? न्युमेरिकल सोध्छ हामीलाई र सर्ट क्वेसन पनि सोध्छ है। यो भनेको इम्पोर्टेन्ट रहेको छ। आज भनेको ल्याप्लेस ट्रान्सफर्म अफ द एलिमेन्ट्री फङ्सनमा कसरी गर्न सकिन्छ भन्ने कुरा म सिकाउन गइरहेको छु। Laplace transform helps in the solving the differential equation with a boundary value भनेको हामीलाई के गर्न सक्छ? ल्याप्लेस ट्रान्सफर्मले के गर्न सक्छ भने डिफरेन्शियल इक्वेसन सोल्भिङ गर्नका लागि सहयोग गर्छ विथ के हो? बाउन्ड्री भ्यालुसँग, विदाउट के हो? फाइन्डिङ द जेनेरल सोलुसन। हामीलाई जेनेरल सोलुसन पत्ता नलाइकन हामीले के गर्न सकिन्छ? डिफरेन्शियल इक्वेसन सल्भ गर्न सकिन्छ। अनि के हुन्छ? द भ्यालु अफ द आर्बिट्रेरी कन्स्ट्यान्ट एन्ड द भ्यालु अफ द के हो? आर्बिट्रेरी कन्स्ट्यान्ट र जेनेरल सोलुसन पत्ता नलगाइकन के गर्न सकिन्छ? ल्याप्लेस ट्रान्सफर्मबाट हामीले सल्भ गर्न सकिन्छ। लेट एफटिबी भनेको फङ्सन है। एफटिबी भनेको फङ्सन डिफाइन फर अल द पोजिटिभ भ्यालु अफ द टी भनेको यो यसमा के गर्नु पर्यो भन्दा फङ्सन भनेको एफटी हो। एफटी जुन चाहिँ पोजिटिभ हुनु पर्यो। यो नेगेटिभ भयो भने एफटीमा यसमा के हुन्छ? क्यालकुलेसन गर्न सकिँदैन। यसको बाउन्ड्री भनेको यसको रुल्स भनेको के भन्दा ग्रेटर देन 0 हुनु पर्यो। अब भनेको ल्याप्लेस फङ्सन एफएसले डिनोट गरिन्छ। यो भनेको 0 देखि इन्फिनिटीसम्म ई माइनस एसटी र एफटी डिटी। एफटी भनेको हाम्रो फङ्सन हो जुन चाहिँ पोजिटिभ फङ्सन हुनुपर्छ। प्रोभाइड द इन्टिग्रल एक्जिस्ट इज कल्ड द ल्याप्लेस ट्रान्सफर्म अफ द एफटी हो। यो भनेको प्रोभाइड ल्याप्लेस नै के हो? हाम्रो यो ल्याप्लेस ट्रान्सफर्म हो। त्यसैले हामीले कसरी डिनोट गर्न सकिन्छ भन्दा एलएफटी इज इक्वल टु एफएस कि एफएसले नि डिनोट गर्न सकिन्छ र एलएफटीले पनि डिनोट गर्न सकिन्छ र 0 देखि इन्फिनिटी ए माइनस एसटी एफटी र डिटी रहेको छ। यो भनेको एफटी भनेको हाम्रो के रहेको छ? गिभन फङ्सन रहेको छ। हामीले यही फङ्सनका आधारमा के पत्ता लगाउन सक्छौँ भन्दा ल्याप्लेस ट्रान्सफर्म पत्ता लगाउन सक्छौँ हामीले यसैका आधारमा। जुन चाहिँ अत्यन्त इम्पोर्टेन्ट फर्मुलाहरू रहेको छन्। यी फर्मुलाहरू नबुझिकन हामीले अगाडि गर्न सक्दैनौँ। त्यसैले मैले के गरेको छु भन्दा इक्जाममा कहिले प्रुफ पनि गर्न सोध्छ र कहिलेकाहीँ हामीले डाइरेक्ट फर्मुला पनि याद गर्नुपर्ने हुन्छ जुन कि हामीलाई न्युमेरिकल दिएको कन्डिसनमा हामीले डाइरेक्ट एप्लाई गर्न सक्छौँ। यदि हामीले कहिलेकाहीँ यसरी हामीलाई ल्याप्लेस ट्रान्सफर्म अफ द अन भनेर यस्तो दियो भने एफटी फङ्सन एफटी अन दियो तर हामीले कसरी यसलाई निकाल्न सक्छौँ भन्दाखेरि म एक एक गरी म गर्न गइरहेको छु ताकि हजुरहरूको कन्फ्युजन हटोस् भनेर म अब के गर्न गइरहेको छु। एल भनेको एलएफटी भनेको छ नि अहिले हामीले के गरेको छौँ? एलले नि डिनोट गर्न सक्छौँ। एफटी कसरी? यसरी गर्न सक्छौँ। एफटी भनेको हाम्रो कति दिएको छ? एफटी इज इक्वल टु हाम्रो अन दिएको छ। एफटीको ठाउँमा हामीले कति राखेको छौँ? अन राखेर गर्न सक्छौँ। यदि फङ्सन अन दिएको केसमा कसरी गर्न सकिन्छ भन्दाखेरि हामीलाई थाहा छ एलएफटी इज इक्वल टु कसरी अथवा एफएसले गर्न सक्छौँ। इज इक्वल टु 0 देखि इन्फिनिटी एफटी ई माइनस एसटी डिटी रहेको छ। हाम्रो के रहेको छ? यो भनेको फङ्सन रहेको छ। यो भनेको स्ट्यान्डर्ड गिभन फर्म भइगयो। यो डिटी भनेको यो भनेको इन्टिग्रल गर्नका लागि। अब हाम्रो के रहेको छ? फङ्सन राख्नु पर्यो 0 देखि इन्फिनिटी जस्ताको तस्तै एफटीको ठाउँमा 1 राख्नु पर्यो। ई माइनस एसटीको ठाउँमा ई माइनस एसटी हो डिटी भयो। अब हामीले के गर्नु पर्यो? इन्टिग्रल गर्नु पर्यो। इन्टिग्रल गर्नका लागि हाम्रो ईको पावरमा एटी छ भने हाम्रो इन्टिग्रल गर्दा के हुन्छ? हाम्रो इन्टिग्रल गर्दा के हुन्छ भन्दा 1 बाई ए इएटी हाम्रो कुन फर्म हुन्छ? यस्तो फर्मुला हुन्छ हाम्रो इन्टिग्रलमा। त्यसैले ई माइनस एसटीको फर्मुला ई माइनस एसटीको एसटी छ। अब फर्मुला ए को ठाउँमा के छ? हाम्रो ई छ।
हाम्रो एस र हाम्रो के हो माइनस एस हो 0 देखि इन्फिनिटी सम्म रहेको छ। अब हामीले के लेख्ने यो माइनस एसले हामीले कन्स्ट्यान्टलाई बाहिर निकाल्नुपर्छ है। यसलाई हामीले बाहिर निकाल्ने माइनस 1/st ले हामीले बाहिर निकाल्ने र यी अब हामीले के गर्ने इन्टरभल भनेको 0 देखि इन्फिनिटी छन् यो भनेको इन्टरभल रहेको छ है। यो इन्टरभललाई हामीले के गर्ने राख्ने हामीले टी को ठाउँमा इन्फिनिटी राख्दाखेरि हामीले के आउँछ माइनस एस को एस डट टी को इन्फिनिटी भनेको हाम्रो कति इन्फिनिटी रहेको छ त्यसमा यो इन्फिनिटी राख्ने। अब हामीले अर्को इन्टरभल कति छ 0 दिएको छ 0 दिएको छ भने माइनसको माइनस भयो ई माइनस एस को एस भयो अनि 0 को ठाउँमा हाम्रो टी को ठाउँमा के राख्ने 0 राख्ने। त्यसपछि हाम्रो ई को पावरमा इन्फिनिटी भनेको हाम्रो 0 हुन्छ ई को पावरमा हाम्रो फेरि 0 भनेको कति हुन्छ अन हुन्छ। यो कुरा हामीलाई थाहा भएकै कुरो हो। त्यसैले माइनसको माइनस 1/s को 1/s अनि यहाँको भनेको कति हुन्छ 0 हुन्छ माइनसको माइनस यो भनेको हाम्रो कति हुन्छ अन हुन्छ भनेको कति हुन्छ 1/s यो भनेको हाम्रो के भयो प्रुफ रहेको छ। यसै गरी मैले भिडियो लामो नहोस् भनेर मैले छोटो छोटो भिडियोमै सकौँ भनेर मैले छोटो छोटो पार्ट 1 पार्ट 2 गर्दै बनाउँदै जान्छु। हजुरहरूले चाहिँ यसलाई पार्ट 1 मान्नु होला। त्यसपछि मैले पार्ट 2 पार्ट 3 बनाउँदै जान्छु। हजुरहरूले सिक्वेन्समा हेर्नु होला। यदि एउटा भिडियो स्किप गर्नुभयो भने बुझ्नलाई गाह्रो हुन्छ। त्यसैले आशा छ यो पार्ट 1 को भिडियोले हजुरहरूलाई सहयोग गर्यो होला भन्ने मैले आशा राखेको छु। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नका लागि नभुल्नुहोला। हजुरहरूले यदि सब्स्क्राइब गर्न भुल्नुभयो भने यो इम्पोर्टेन्ट भिडियोहरू हजुरले मिस गर्नुहुनेछ।